प्रेज द लर्ड, जय मसीह, साबत सालोम। यीशु मसीहको नाउँमा फेरि म पटना बिहारबाट मसीह यीशुको सेवक भाइ धनराज थापा तपाईहरुको बीचमा मैले पवित्र आत्माको सेवकाईहरुको वचनहरु पहिले नै मैले 3 भाग तपाईहरुको बीचमा भनिसकेको छु अनि यो अन्तिम भाग म लिएर पवित्र आत्माको सेवकाई आएको छु मेरो प्रिय। अनि हामीले सिकिसकेका वचनहरु चाहिँ उहाँ सल्लाहकार हुनुहुन्छ, सल्लाह दिएर सेवकाई गर्नुहुन्छ हामीसित। उहाँ शिक्षक हुनुहुन्छ, हामीलाई शिक्षा दिएर उहाँ सेवकाई गर्नुहुन्छ हामीसित। उहाँ सत्यका आत्मा हुनुहुन्छ, उहाँले सत्य प्रकट गरेर हामीलाई सेवकाई गर्नुहुन्छ। अनि चौथा, उहाँ एउटा अभिषेक हुनुहुन्छ, अभिषेक दिएर हामीलाई सेवकाईमा सघाउनुहुन्छ। उहाँ धर्मशास्त्रको लेखक हुनुहुन्छ, हामीलाई बुझाइदिनुहुन्छ। हप्काउने उहाँ नै हुनुहुन्छ, हामीलाई सम्झाउनु र हप्काउनु चेतावनी दिनुहुन्छ अनि न्यायको कुराहरू बताउनुहुन्छ, पाप र धार्मिकताको कुरा बताउनुहुन्छ। अनि उहाँ अन्तर्विन्तीकर्ता परमेश्वर हुनुहुन्छ, हामीलाई अन्तर्विन्ती गर्ने आत्मा दिनुहुन्छ। उहाँले हाम्रो बोलावटमा प्रकाश पार्दै हामीलाई कुन बोलावटमा बोलाएका छौँ त्यो बोलावटमा स्थिर राख्नुहुन्छ। अनि 9 थियो, उहाँ सह सृष्टिकर्ता हुनुहुन्छ कि सबै कुरालाई कसरी उहाँले बनाउनु भयो, हामीलाई उहाँको सर्वोपरि कुराहरूलाई प्रकट गर्नुहुन्छ। अनि 10 थियो, हरेक विश्वासीको उद्धारमा उहाँ संलग्न हुनुहुन्छ भनेर, हरेक विश्वासीलाई उद्धार अनि उद्धारमा पवित्र आत्माको नयाँ जन्म दिनुलाई सबैको लागि उहाँ संलग्न हुन्छ भनेर हामी देख्यौँ मेरो प्रिय। अब हामी हेर्नु जाँदैछौँ, हेरिसकेको कुराहरू मैले बताएँ, तर अब हेर्नु जाँदैछौँ। मैले तपाईहरुको बीचमा भनेको थियो पवित्र आत्माको सेवकाई 13 वटा छन्। 13 वटामा हामीले देखिसकेका थियौँ, 10 वटा देखिसकेका थियौँ। अब 11 अनि 12 13 आज 3टा भाग हामी देख्नेछौँ मेरो प्रिय। जो 3टा भाग जो देख्नु जाँदैछौँ, उहाँ हामीलाई शुद्ध्याउनु, शुद्ध पार्नुहुन्छ अनि उहाँ पुनरुत्थानमा पनि संलग्न हुनुहुन्छ, आराधनामा उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुराहरू हामी सिक्नेछौँ मेरो प्रिय। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, एलोहिम परमेश्वर, यहोवा राफा, यहोवा सामा, यहोवा निसी, यहोवा एलोहिम परमेश्वर, यहोवा इमानुएल परमेश्वर, हाम्रो साथमा हुने परमेश्वर, पवित्र आत्माको सहयोग, पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिँदै यो बिहानी प्रभु सुन्नेवाला सबैलाई अनि बोल्नेवाला मलाई प्रभु परमेश्वर, यो प्रभु परमेश्वर हरेक प्रभु परमेश्वर होठहरू, हरेक जिब्रो प्रभु परमेश्वर होठले बोलिएका अनि जिब्रोले बोलिएका प्रभु परमेश्वर शरीरले बोलिएका यो वचन त हुन्, तर परम प्रधान परमेश्वरको पवित्र आत्माको प्रेरणाले हरेक प्रभु परमेश्वर प्रियहरू जति सुन्नुहुन्छ तपाईको प्रभु परमेश्वर, जो जन प्रभु परमेश्वर तपाईले उद्धार मुक्ति उहाँमाथि अनुग्रह गर्नुभएको छ। आज मैले बोलेको वचनले प्रभु प्रभावशाली हुँदैन। म त प्रभु परमेश्वर एउटा माटोको सृष्टि भएको व्यक्ति हुँ। यीशु मसीहले अनुग्रह गरेर मलाई उद्धार दिनुभएको अनि सच्चो परमेश्वरलाई चिन्नु दिनुभएको, तर प्रभु परमेश्वर तपाईलाई जान्नु त धेरै कठिन छ प्रभु। मैले तपाईलाई चिनेको मात्रै छु, जान्नुलाई कोसिस गर्दैछु प्रभु, तर पनि म केही जान्दिनँ। तर प्रभु म अयोग्यको भित्र भएर तपाईँ योग्य परमेश्वरले जुन चाहिँ प्रभु प्रियलाई जो यो वचनको खाँचो छ त्यही अनुसारले उहाँहरूको जीवनमा प्रभु तपाईको राज्यको ढोकाहरूमा प्रवेश गर्ने, ढोकाहरूमा प्रभु परमेश्वरको ढोकाहरूलाई खोल्ने अनि परम प्रधान परमेश्वरको उपस्थितिको अनि शान्तिको अनि आनन्दको अनि चङ्गाईको अनि भरपुरी पवित्र आत्माको भरपुरी लिने शक्तिलाई तपाईले प्रभु परमेश्वर प्रकाशमान गरिदिनुहोस्। यीशुको नाउँमा पिता परमेश्वर धन्यवाद छ, महिमा होस् बुबा। आमेन आमेन आमेन। आउनुहोस् मेरो प्रिय, उहाँ हामीलाई शुद्ध्याउनु हुनुहुन्छ। पवित्र आत्मा हामीलाई के गर्नु हुने हुनुहुन्छ? शुद्ध्याउनु हुनुहुन्छ। हामीलाई शुद्ध्याउनु हुने पनि पवित्र आत्मा नै हुनुहुन्छ। रोमी 8को 13 हामी देख्छौँ मेरो प्रिय, यहाँ लेखिएको छ रोमी 8को 13 किनकि
पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आज मेरो प्रियहरू, यहाँ के भनेको छ भने जो शरीरको कार्य हो, रोमी 8:13 पावल प्रेरित भन्छन् अनि लेख्छन्, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू के गर्छौ? मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउँछौ। मेरो प्रिय, आज हामीलाई तीनटा कुराहरूदेखि पवित्र आत्मामा जब हामी जिउँछौँ त यो तीनटा कुराहरूदेखि हामी बच्न सक्छौँ अनि हामीले शरीरको कुराहरूलाई पनि मार्न सक्छौँ। पहिला त मेरो प्रिय, हामीलाई पाप संसारबाट आउँछ, दोस्रा चाहिँ हो शरीरबाट आउँछ, तीसरा चाहिँ हो शैतानबाट आउँछ। अनि त्यहाँदेखि मेरो प्रिय, पवित्र आत्माको काम अनि यीशुको काम नहोस् भनेर हामीलाई यो कुराहरू बारम्बार हाम्रो संसारबाट आउने कुराहरू, शरीरबाट आउने कुराहरू, दुष्टबाट आउने कुराहरूले हामीलाई धेरै नै के भन्छ परिश्रम अनि बोझमा दबिएको महसुस गराइबस्छ। तर पवित्र आत्माको सामर्थ्य जो सामर्थ्यद्वारा अनि शक्तिद्वारा शरीरका कामहरूलाई मारेर हामी पूर्ण रूपमा शुद्ध हुन्छौँ। के हुन्छौँ? पूर्ण रूपमा हामी के हुन्छौँ मेरो प्रिय? हामी शुद्ध हुन्छौँ र यसरी अनन्त जीवन प्राप्त गर्छौँ। अनन्त जीवन कसरी प्राप्त गर्छौँ भने कलसी 3:5 के भन्छ भने कुन चाहिँ अनन्त जीवन त्यो शरीरलाई मार्ने कुराहरू मेरो प्रियहरू यहाँ छ। शरीरलाई मार्ने कुराहरू छ। यदि हामी शरीरलाई मार्यौँ भने मार्ने कुराहरू चाहिँ अब शरीरलाई हामी मार्नै पर्छ भन्ने कुराहरू छ। शरीरमा चाहिँ मेरो प्रिय धेरै कुराहरू छ जो चाहिँ हामीलाई के गर्छ भने इच्छा माग गर्छ अनि त्यो मागलाई चाहिँ पुरा गरेन भने हाम्रो आत्मालाई सम्म घात र खिन्न बनाइदिन्छ। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले मार्नै पर्छ भनेर बाइबलमा भन्छ। किनभने शारीरिक पापको निम्ति चाहिँ ख्रीष्ट यीशु मसीह पनि मर्नुभयो। त्यो पाप चाहिँ ख्रीष्टले गर्नुभएको स्वयंको पाप थिएन, हामीले गरेको पाप थियो। त्यस कारणले कलसी 3:5 के भन्छ हामी पढ्नेछौँ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार। कुन चाहिँ कुरा? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। मेरो प्रिय हेर्नुहोस् है, हामी क्रिस्चियन भएर भन्छौँ, भइसकेपछि हामीले कहाँ मूर्ति त पूजा गरेकै छैन, हामीले त छोडिदिउँ भनेर भन्छौँ, हामी भन्छौँ। तर मेरो प्रिय यहाँ सुन्नुहोस्, सेकेन्ड भागमा के भनेको छ, यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार। कुन चाहिँ कुरा रहेछ मार्नुपर्ने? शरीरमा कुन चाहिँ कुरा रहेछ? पहिला त मेरो प्रिय व्यभिचार रहेछ। व्यभिचार धेरै व्यक्तिहरूलाई सताउँछ अनि मलाई पनि धेरै व्यभिचारले सताइएको व्यक्ति म हो। अशुद्धता, जब व्यभिचारले सताउँछ त मानिसहरूको जीवनमा आफै अशुद्धता पैदा हुन्छ। कामुकता भनेको व्यभिचार नगरेर पनि त्यो हेरेर नै उसले काम वासना पुरा गर्नु, त्यो पनि इन्टरनेटद्वारा नेटद्वारा। यस्तो कुराहरू धेरै नै जवानहरूले सङ्घर्ष गरेछन्। अनि खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यो चाहिँ शरीरबाट आउने कुराहरू चाहिँ के हो? मूर्ति पूजा हो। मेरो प्रिय, यस कारणले आज हामीले कहाँ मूर्ति पूजा गरेका छौँ भनेर हामी भन्नु सक्दैनौँ। यदि यति कार्यबाट एउटा कार्य पनि तपाईँ अनि हाम्रो बिचमा छौँ भने हाम्रो के भन्छ, यो कार्यलाई हुनुपर्छ। तर पौलुसले यो कार्यलाई रोमीमा के भन्छन् भनेदेखि, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। यदि पापमय स्वभाव हो, यसको अनुसार हामी जिउँछौँ भने मेरो प्रिय के हुन्छौँ? हामी मर्छौँ।
तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउँछौ। तर यहाँ के भन्छ, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई के गर, मार भनेको छ। यहाँ चाहिँ सिधै के भन्छ, मार भनेको छ। मार्नुपर्ने कुरा चाहिँ मेरो प्रिय के रहेछ भने, पहिला त बेविचार रहेछ, दोस्रा चाहिँ अशुद्धता रहेछ, तिस्रा चाहिँ कामुकता रहेछ, चौथा चाहिँ खराब इच्छा रहेछ, अनि पाँचमा चाहिँ लोभ रहेछ, अनि छठा चाहिँ यो पाँचवटा काममा एउटा पनि काम गर्यो भने तपाईँ पक्का मूर्ति पूजाको हुने रहेछ। हामीहरू मूर्ति पूजाको हुने रहेछ। अनि मूर्ति पूजादेखि चाहिँ परमेश्वर घृणा गर्नुहुन्छ मेरो प्रिय। यस कारणले परमेश्वरले जुन चाहिँ कुराहरू हामीले मूर्ति पुज्नै पर्दैन, यति घृणित काम हामी गर्यो भने मूर्ति पूजाको बराबर हामीले पाप गरेका हुन्छौँ, परमेश्वरको सामने घृणित हुन्छौँ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई महिमा भएको होस्। यो वचनहरू चाहिँ जो अहिले बोलिँदैछ यो चाहिँ सिर्फ क्रिस्चियनहरूको लागि, मसीहहरूको लागि मात्रै हो। यो चाहिँ तपाईहरूले कसैले यदि तपाईँ मसीह हुनुहुन्न, विश्वास गर्नुहुन्न, मसीह विश्वासमा हुनुहुन्न भने यो वचन तपाईहरूले नसुने पनि हुन्छ, किनभने यो चाहिँ सिर्फ क्रिस्चियनहरूको निम्ति, बाइबल पढ्नेहरूको निम्ति बाइबलको आज्ञाहरू हो। हालेलुया, प्रेज द लर्ड। अर्कोतिर यदि हामीले शरीरलाई हामीमाथि शासन गर्ने अनुमति दिएमा आत्मिक रूपले हामी के गर्छौँ, नरकमा जान्छौँ। हेर्नुहोस् मेरो प्रिय, यदि हामीले संसारमा हामीले के गर्छौँ भने, यदि हामीले शारीरिक रूपमा शरीरलाई हामी माथि शासन गर्न दियौँ भने, अनि त्यहाँदेखि यो पाँचवटा कुरालाई शासन गर्नु दियौँ भने हामी मेरो प्रिय क्रिस्चियन भएर पनि केमा जान्छौँ? हामी क्रिस्चियन भएको, मसीह भएको किन? मलाई चाहिँ सोध्नुभयो भने किन भनेर भन्नुभयो भनेदेखि मलाई धन कमाउनु, नाम कमाउनु, ठुलो कुरा केही कमाउनु थिएन। मैले सत्यलाई खोज्दै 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 म एउटा अनाथ मान्छे हो। म न त बाउ भएको मान्छे, न त आमा भएको मान्छे, कोही रिश्तेदार नभएको मान्छे चाहिँ म चाहिँ एक्लो अनाथ मान्छे हो। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ न बाउ भएको मान्छे, न आमा भएको मान्छे, मैले एउटा पिता परमेश्वर रहेछ मलाई प्रेम गर्ने, मलाई सत्य खोज्दा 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 भेटेर त्यो चाहिँ यीशु मसीह हुनुहुँदो रहेछ। मलाई आमाभन्दा प्रेम गर्ने, बाउभन्दा ज्यादा प्रेम गर्ने, अनि मलाई यो सबै नरकमय जीवनबाट पाप क्षमा गरेर मलाई अनन्त अनन्त स्वर्ग दिने, अनि स्वर्गलाई मलाई प्राप्त गर्ने, मेरो पाप क्षमा गर्ने, म स्वर्गमा चढ्नु पाउने रहेछु, अनि युग म परमेश्वरको सम्मुख रहने रहेछु। मेरो कहिले पनि मृत्यु हुने रहेनछ। यो संसार मिट्टीको पार्थिव जीवन मरिसकेपछि अनि त्यहाँदेखि मैले नयाँ जीवन पाउने रहेछु, अनि मैले यो पृथ्वीको जीवन काटेर स्वर्गको नयाँ जीवन मसीह यीशुमा पाउने रहेछु। यीशु मसीहमा म मेरो पापको निम्ति मारिनु भएछ, गाडिनु भएछ, तीसरा दिन बाजी उठ्नु भएछ, अनि पुनरुत्थान र जीवन उहाँ हुँदो रहेछ। उहाँ बाहेक कोही पनि रहेनछ भनेर मेरो मनमा विश्वास आयो, अनि बाटो सत्य जीवन उहाँ हुनुहुँदो रहेछ। अनि अहिले किन भनेर भन्यो भने चाहिँ स्वर्ग जानलाई विश्वास गरेको हो, स्वर्ग जानलाई क्रिस्चियन बनेको हो, स्वर्ग जानलाई यीशु मसीहको चेला बनेको हो भनेर म ठोक्केर भन्न सक्छु। किनभनेदेखि म यीशु मसीहलाई जान्दिनँ थिएँ, अब म यीशु मसीहलाई जान्दछु। हरेक क्रिस्चियनको ठुलो होस् सानो होस्, भविष्यवक्तादेखि लिएर, प्रेरितदेखि लिएर, प्रचारक, प्रभावशाली प्रचारकदेखि लिएर, रखवालादेखि लिएर, प्रभावशाली टिचरदेखि लिएर, सानो सानो विश्वासी जो विश्वासमा जिउनु हुनेदेखि लिएर, हरेक उद्धार मुक्ति पाउनेहरूदेखि लिएर सबैको आशा चाहिँ यही हो मेरो प्रिय, अरू चाहिँ केही छैन। संसारको धन त संसारमै छोडिन्छ। तर मेरो प्रिय अहिले म देख्दैछु संसारमा मानिसहरूलाई परमेश्वरले मेरो विचारको अनुसार एउटा उद्देश्य, एउटा योजनाको तहत संसारभरिको मान्छेहरूलाई परमेश्वरले पैदा गर्नु हुँदो रहेछ। उहाँलाई आमाको गर्भमै बनाउनु हुँदो रहेछ, आमाको गर्भमै रच्नु हुँदो रहेछ, अनि त्यहाँदेखि बनाएर संसारमा पैदा दिनु हुँदो रहेछ, अनि स्वास्थ्य राख्नु हुँदो रहेछ, अनि पालन पोषण देखभाल सबै कुरा गर्नु हुँदो रहेछ। अनि त्यहाँदेखि मानिसहरू जवान हुँदो रहेछन्, अनि
हतारिँदा रहेछन् अनि शरीरको अभिलाषामा, काम वासनामा, बेविचारमा अनि त्यहाँदेखि सबै कुरा अशुद्धतामा, कामुकतामा, लोभमा, खराब काममा अनि यस्ता यस्ता कुराहरूमा अनि त्यहाँदेखि विलीन हुँदो रहेछन्, त्यस्तो कुराहरूमा डुब्दा रहेछन् अनि त्यहाँदेखि जवान हुँदो रहेछन्, परिवार हुँदो रहेछ, बिहा हुँदो रहेछ अनि बुढा हुँदो रहेछन् अनि मर्दा रहेछन् अनि मरेपछि परमेश्वरको उद्देश्य विहीन मरेपछि अनि त्यहाँदेखि विश्वास बिना बनेपछि तिनीहरू नरक जाँदा रहेछन् मेरो प्रिय हो। अनि आज यो 5वटा कुराहरू यदि ख्रिस्टियनले मारेन भने त्यो ठुलो प्रेरित किन नहोस्, त्यो ठुलो भविष्यवक्ता किन नहोस्, त्यो ठुलो प्रभावशाली प्रचारक किन नहोस्, त्यो ठुलो रखवाला किन नहोस्, त्यो ठुलो टिचर किन नहोस्, त्यो 9वटा दान वरदानले भरिएको किन नहोस्, यो 5वटा कुरा को भित्रबाट मेटिएन भने प्रिय यही 5वटा कुरामा चाहिँ अहिले मानिसहरू, जवान जवानीहरू, सेवक सेविकाहरू पनि कोही न कोही कुरामा सङ्घर्ष गरिरहेका छन्। अनि यो 5वटा कुराहरू चाहिँ मेटिएन भने अवश्य नै के हुन्छ, मान्छेले नरकमा जान्छ। बाइबलले सिधै भन्छ, मैले भनेको छुइनँ। त्यस कारणले हामीले शरीरको कुराहरू चाहिँ मार्नुलाई हामीले के पवित्र आत्मासित सहारा लिनुपर्छ मेरो प्रिय। किनभने उद्धार पाउनुको लागि मानिसहरूलाई ठुला ठुला ट्रेनिङ प्रयोगशालामा जान्नुपर्ने त एकदमै ठुल्ठुलो दर्शन देख्नुपर्ने अनि ठुल्ठुलै स्वर्गदूतहरू देख्नुपर्ने यस्तो आवश्यकता पर्दैन मेरो प्रिय। धेरै मान्छेले देखेका छन्, परमेश्वरको महिमा गरेका छन्, परमेश्वरलाई धन्यवाद होस्। तर हामीले पनि नयाँ जन्म पाउनको निम्ति येशू ख्रिस्टले उपलब्ध गराउनु भएका क्षमा प्राप्त गरेमा हामी नरकमा क्षमा प्राप्त के भनेको छ यहाँ, यीशु ख्रिस्टले दिनुभएको क्षमा प्राप्त नगरेमा हामी नरकमा जान्छौँ। आज मेरो प्रिय यहाँ वचनको अनुसार भन्छ ख्रिस्टले उपलब्ध गराउनु भएको जो क्षमा छ त्यो प्राप्त नगरेमा हामी नरकमा जान्छौँ भन्ने कुराको पवित्र आत्माद्वारा हामीले निश्चयता पाएकै हुनुपर्छ। आज हामीले पवित्र आत्माद्वारा यो निश्चयता पाएको हुनुपर्छ मेरो प्रिय कि हामी यस्ता 5वटा कुरामा जसरी लेखिएको छ गलती 3:4 कलसी 3:5 को अनुसार यदि हाम्रो जीवनमा यो कुराहरूलाई मार्यौँ न भने पहिला त ठुलो चाहिँ व्यभिचार रहेछ मेरो प्रिय। यो व्यभिचारमा धेरै नै कुराहरूमा म पनि सङ्घर्ष गरेको छु, म सच्चै भन्दछु तपाईँलाई। तर परमेश्वरलाई, महान परमेश्वरलाई म धन्यवाद दिन्छु। परमेश्वरले मेरो जीवनबाट अनि यो अशुद्धताको कुराहरू, यो कामुकताको कुराहरू अनि खराब इच्छा र लोभ जो कुराहरू जो मूर्ति पूजाको बराबर छ यो कुराहरूलाई हामीले मार्नुपर्छ। अनि योलाई मार्नु र मेटाउनु चाहिँ आज हामी ख्रिस्टको रगत र अनि परमेश्वर पवित्र आत्माको सहारा, परमेश्वरले राख्नु भएको क्षमालाई जब हामी प्राप्ति गर्छौँ त्यसलाई विश्वासको साथ सम्हालेर पवित्र आत्माद्वारा राखेर अनि अगाडि बढ्दै जानुपर्छ मेरो प्रिय। आज त्यस कारणले हामीले ठुल्ठुला कुरा होइन तर हामीले सानो कुराहरूलाई ध्यान दिएर हिँड्नु पर्ने छ। किनभने अन्तिम समय छ अनि महामारी आइरहेको छ, अकालहरू आइरहेको छ, प्रेमहरू ठन्डाइरहेको छ अनि त्यहाँदेखि कोरोना भाइरसले गर्दाखेरि आर्थिक व्यवस्था, देशहरूको आर्थिक व्यवस्थाहरू, देशको जो नैतिक व्यवस्थाहरू पुरा हल्लिरहेको छ। त्यो एउटा देशको मात्रै होइन, सबै देशको हल्लिरहेको छ। तर पनि यतिखेर परम प्रधान परमेश्वर सेनाका यहोवा मै परमेश्वर हो भनेर संसारलाई जताउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ अनि परमेश्वर आफ्नोतिर लोक फर्केको देख्न चाहनुहुन्छ। अनि पापले मानिसलाई मारेको परमेश्वर पवित्र आत्मा चाहनुहुन्न, तर परमेश्वर यीशु मसीह त्रिएक परमेश्वर एलोहिम परमेश्वर यो चाहनुहुन्छ कि हामी ख्रिस्टको क्षमालाई प्राप्ति गरेर
हामीले चाहिँ पापलाई मार्नुपर्ने कुराहरू यहाँ यीशु मसीहले भन्नुभएको छ। अनि पवित्र आत्माको सहाराद्वारा, पवित्र आत्माको द्वारा यो काम हामी गर्न सक्छौँ अनि पापलाई, अनि यो सबै पापहरूलाई हामी मिटाउन सक्छौँ। अनि भनेको छ मेरो प्रियहरू, यदि हामी यीशु ख्रीष्टको उपलब्ध गराउनु भएको क्षमा प्राप्त नगरेमा हामी नरकमा जान्छौँ भन्ने कुराको पवित्र आत्माद्वारा हामीले निश्चयता पाएका हुनुपर्छ। पवित्र आत्मा हामी केवल बाँचेको र उद्धार पाएको मात्र चाहनुहुन्न भनेर हामी सम्झना राखौँ, किनभने यीशु पवित्र आत्मा चाहिँ हामी बाँचेको र उद्धार पाएको मात्रै चाहनुहुन्न। उहाँले चाहिँ हामीलाई पूर्ण रीतिले परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा अनि परमेश्वरको स्वर्गको योग्य झुरी नपरेको अनि चाउरी नपरेको कलिसियालाई पूर्ण निर्माण गरेर राख्ने पृथ्वीमा, त्यो चाहिँ पवित्र आत्माको काम हो, जो चाहिँ मसीह यीशु लिनु आउनु हुँदैछ मेरो प्रिय। अनि पवित्र आत्मा हाम्रा पापमय संसारिक इच्छाहरूमाथि हामीले पूर्ण विजय पाएको पनि चाहनुहुन्छ। संसारिक पापहरूमाथि पवित्र आत्मा चाहिँ के पनि चाहनुहुन्छ? पूर्ण विजय। एउटा दुईटामा होइन, सम्पूर्ण पापमा, लोभमा, अपराधमा, काम वासनामा, व्यभिचारमा, दुष्टताइमा, घृणित काममा, सबै कुरामा परमप्रधान परमेश्वर पवित्र आत्मा चाहनुहुन्छ। सेनाका यहोवा परमेश्वर चाहनुहुन्छ, पवित्र आत्मा चाहनुहुन्छ। पवित्र आत्माले अद्भुत सामर्थ्यद्वारा हाम्रो पुरानो मनुष्यत्वदेखि पूर्ण छुटकारा प्रदान गरी परमेश्वरले हामीलाई बचाउनु पछाडिको यही वास्तविक उद्देश्य हो मेरो प्रिय। पवित्र आत्मा हाम्रा पापमय संसारिकका इच्छाहरूमाथि हामीले पूर्ण विजय पाएको पनि उहाँ चाहनुहुन्छ र पवित्र आत्माको अद्भुत सामर्थ्यद्वारा हाम्रो पुरानो मनुष्यत्वदेखि पूर्ण छुटकारा प्राप्त गरी परमेश्वरले हामीलाई बचाउनु पछाडिको केही उद्देश्य छ। यो संसारमा जन्माउनु भएको के वास्तविक उद्देश्य छ त्यो चाहिँ हामी म प्रकट गर्न चाहनुहुन्छ। मैले पहिले भनेको छु मेरो प्रिय, यो संसारमा परमेश्वरले मानिसहरूलाई गर्भ धारण गराएर आमाको गर्भमा रचेर चाहिँ पठाउनु हुँदो रहेछ। तर संसारमा नै के रहेछ भने मानिसलाई बिगार्ने चाहिँ तपाईँ र हामीले जान्नुपर्ने कुराहरू चाहिँ जब संसारमा मानिस आइसकेपछि यो कुरामा फस्दो रहेछ। जब ठुलो भएपछि, जवान भएपछि, परमेश्वरको कुरालाई नजानेपछि, पवित्र आत्माको उद्धारलाई, परमेश्वरको क्षमालाई नजानेपछि चाहिँ मेरो प्रिय मान्छेहरू यो कुरामा फँसेको हुँदो रहेछ। तपाईँ र हामीले जान्नुपर्ने कुरामा चाहिँ केमा फँसेको हुँदो रहेछ भने चाहिँ त्यसको स्वभावहरूलाई मारेन भने पहिला चाहिँ व्यभिचारमा फस्दो रहेछ, अशुद्धतामा फस्दो रहेछ, काम वासनामा फस्दो रहेछ, खराब इच्छामा फस्दो रहेछ, लोभमा फस्दो रहेछ अनि मूर्ति पूजामा फस्दो रहेछ। अनि त्यहाँदेखि यति भइसकेपछि चाहिँ उसलाई संसारमा जन्मिँदो रहेछ अनि संसारमै मेटिँदो रहेछ। अनि त्यहाँदेखि उसले स्वर्गको आनन्द र स्वर्गको उमङ्ग कहिले पनि लिनु पाउँदैन रहेछ। मेरो प्रिय, आज हामी स्वर्गको आनन्द अनि स्वर्गको उमङ्ग लिनुलाई बोलाइएको हौँ। अब पुनरुत्थानमा पनि उहाँ के हुनुहुन्छ, संलग्न हुनुहुन्छ भन्ने कुराहरू हामी के गर्नेछौँ, जान्नेछौँ मेरो प्रिय। यस कारणले हामीलाई परमेश्वरले राख्नु भएको उद्देश्यको अनुसार हामी कसरी चल्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, पवित्र आत्माले हामीलाई सिकाइसक्नु भएको छ। परमेश्वरको धेरै धेरै धन्यवाद भएको होस्। अब उहाँ पुनरुत्थानमा पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामी देख्नेछौँ। उहाँ हामीलाई शुद्ध्याउनु हुनुहुन्छ। कति कुराबाट शुद्ध्याउनुहुन्छ भनेर हामीले देख्यौँ मेरो प्रिय। अब उहाँ पुनरुत्थानमा पनि संलग्न हुनुहुन्छ। 12 हो, सृष्टि, उद्धार र पूर्ण शुद्धता मात्र पवित्र आत्मा संलग्न हुनु नभएर उहाँ हाम्रो पुनरुत्थानको निम्ति पनि जिम्मेवार हुनुहुन्छ। रोमी 8को 11 के भन्छ हामीले पढ्नेछौँ। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवित पार्नु हुनेछ। के भन्छ वचनले? के भन्छ?
रोमी 8:11 पावल प्रेरितले घोषणा भनेका छन्, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने यहाँ जब यीशु ख्रिस्टलाई जीवित पार्नु हुनेको आत्मा, जो पवित्र आत्मा यीशु ख्रिस्टलाई पनि जीवित पार्नु हुने पवित्र आत्मा हुनुहुन्छ, त्यो आत्मा चाहिँ आज एउटा विश्वासी क्रिस्चियनको पास, जो विश्वास गर्ने व्यक्तिको पास बस्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमीन, हालेलुया। पवित्र आत्माले येशूलाई मरेकाबाट के गर्नुभयो? बिउताउनु भयो। पुनरुत्थानको दिनमा हाम्रो मृत शरीरमा प्राण हालिदिएर बिउताउनु हुने पनि उहाँ नै हुनुहुन्छ। को हुनुहुन्छ? पवित्र आत्मा नै हुनुहुन्छ। यसकारण हाम्रो सम्पूर्ण जीवनभरि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र जीवनको हरेक पक्षमा उहाँले शासन गर्नुहुन्छ। मेरो प्रिय, हाम्रो जीवनको हरेक पक्षमा के गर्नुहुन्छ? पवित्र आत्माले शासन गर्नुहुन्छ। अनि यसरी शासन गर्नु भएपछि पवित्र आत्माले शासन गरेको कलिसिया, शासन गरेको विश्वासी चाहिँ कस्तो हुन्छ भने त्यो झुरी नपरेको, त्यो चाउरी नपरेको, त्यो एउटा राजकुमारी, एउटा राजकुमार। मैले इतिहास पढेको मात्रै छु, इतिहास मैले देख्नु पाइनँ, तर मलाई लाग्छ कि जब इतिहास म पढ्छु, राजा रानीको कथाहरू पढ्छु, तिनीहरूको जीवन चाहिँ कस्तो जीवन थियो, एकदमै सुखमय आनन्दमय जीवन अनि अधिकार र शासन गर्ने जीवन। तर तिनीहरूको जीवन बुराइले भरिएको थियो अनि बुराइले भरिएको थियो। तर मेरो प्रिय, आज हामी त्यो इतिहासको राजा राजकुमार राजकुमारीलाई स्मरण गरेर त्यति तिनीहरू शान्तिमा देखिएको, त्यति तिनीहरू निर्भयताको साथ जिएको, तिनीहरू त्यस्तो आनन्दले जिएको, जब हामी जीवनदायक राजा एलोहिम परमेश्वर सेनाको यहोवाको हामी पुत्र अनि पुत्री, छोरा छोरी, राजको यीशु मसीह हाम्रो राजा हुनुहुन्छ। यहोवा सेनाका यहोवा जो राजकुमार राजकुमारीको हामी छोरा छोरी भइसकेपछि त्यहाँदेखि कलिसियालाई झुरी नपरेको, चाउरी नपरेको भनेको चाहिँ हामी परम प्रधान परमेश्वरको राजाको छोराछोरी हो। हामीमा राज अभिषेक र राज तिलक अभिषेक भएको व्यक्तिहरू हो हामी भनेर परम प्रधान परमेश्वर पवित्र आत्माले हामीलाई एकदम तेजस्वी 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 बनाउँदै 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 एकदम बनाउँदै लानुहुन्छ। जब मान्छे विश्वासमा आएर गिरिहाल्यो भने अनि त्यहाँदेखि त्यसमा परीक्षा आइहाल्यो भने यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ दुष्टबाट आएको हुन्छ। परमेश्वर पवित्र आत्माको काम चाहिँ बढाउँदै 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 लानु हो अनि परीक्षाको काम चाहिँ शरीरबाट हो अनि त्यहाँदेखि संसारबाट हो, शरीरबाट हो, शैतानबाट हो। यस कारणले मेरो प्रिय मसीह विश्वासीहरूले जान्नुपर्ने कुराहरू, हामी पुनरुत्थानमा जान्नुपर्ने कुराहरू चाहिँ ख्रिस्ट यीशु मसीहको द्वारा, पवित्र आत्माद्वारा अनि झुरी नपरेको, चाउरी नपरेको अनि हाम्रो प्राणलाई पुनरुत्थान गर्ने पूर्ण शक्ति चाहिँ जसरी यीशु मसीहलाई जीवित पार्नुभयो पवित्र आत्मासित छ। अनि हामीले यही कुराको आशा राखेर हामी पवित्र आत्माको शक्तिमा हामी प्रभु यीशु मसीहको आगमनको इन्तजार गरिरहेका छौँ। त्यस कारणले मेरो प्रिय, आज संसारको काममा व्यस्त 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 भएको कारणले सायद होला यो लकडाउन पनि राम्रै भएको होला। किनभने मानिसले यसो संसारको मानिसले त सोच्नु नसके पनि तर क्रिस्चियनहरूले चर्चमा कुदिरहने पास्टरहरूले यता र उता कुद्दै पार्टी मनाउने, यता र उता बर्थडे मनाउने, यता र उता गरेको बिहा गरेको गरे, यता र उता भिड लगाए, तर त्यस भिडमा
प्रभु पवित्र आत्मा हुनुहुन्थ्यो कि हुनुहुन्न कसैले पनि सोधेन होला। तर परम प्रधान परमेश्वरले यो मौका, यो समय दिनुभएको छ हरेक पास्टरलाई, हरेक लिडरलाई, हरेक विश्वासीलाई। के त्यो भिडमा जब तपाईँ हिँडिरहनु भएको थियो आजसम्म, जो लकडाउनभन्दा पहिले, के यो समय छ कि साँच्चै नै यीशु मसीह त्यो भिडमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? कति जग्गा त मलाई त भनिसक्नुभयो त्यो भिडमा त म थिइनँ त धनराज, धेरै भिडमा त हिँडिस्, तर त्यो भिडमा मेरो उपस्थिति थिएन, खालि तँ थिइस् अनि तेरो गिफ्ट र वरदानहरू चाहिँ तैँले चलाइरहेको थिइस्, तर म यीशु मसीह चाहिँ त्यहाँ थिइनँ। यस कारणले मेरो प्रिय, आज पवित्र आत्माले भन्नुभयो म त्यहाँ थिइनँ। यस कारणले आज हामीले लगाएको भिड, हामीले गरिरहेको सेवकाई, हामीले गरिरहेको योभन्दा लकडाउनभन्दा पहिलेको सेवकाईमा प्रभु यीशु मसीह हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, यो सोध्ने एउटा तपाईँको समय पनि हो। पुनरुत्थान र जीवनको इन्तजार गर्ने परमेश्वरको, उहाँ पुनरुत्थान पनि संलग्न हुनुहुन्छ भनेर पवित्र आत्माको कुराहरू जान्ने व्यक्तिले यो कुराहरू पनि सोधिबसेको हुन्छ। किनभने ऊ चाहिँ परमेश्वरको तेजमा अन्दिना एक एक अंश गरेर बढ्दै गएको हुन्छ। दोस्रो कोरिन्थी 3:18 को अनुसार आराधनामा उहाँले के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। अगुवाई गर्नुहुन्छ। आराधनामा कसरी अगुवाई गर्नुहुन्छ भने हामी यूहन्ना 4:4 जब हामी यहाँ पढ्छौँ भने उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नु भयो। यो नगर चाहिँ याकुबको आफ्नो छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्य दिन भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिलाइदेऊ, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ सोधी। यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उहाँलाई माग्ने थियो र उहाँले तिमीलाई जिउँदो पानी दिनुहुने थियो। के भन्नुभयो? यदि उहाँलाई तिमीसित पानी माग्ने को हो भनेर चिनेको थियो भने चाहिँ त्योसित पानी माग्ने थियो त। अनि त्यो व्यक्तिले जो तिमीसित पानी मागिरहेको छ त्यो व्यक्तिले चाहिँ के दिन्थ्यो? तिमीलाई जीवनको जिउँदो पानी दिन्थ्यो। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उघाउने गाग्रो त छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याको भन्दा ठुला हुनुहुन्छ? उसले हामीलाई यो इनार बनाइदिए र अनि आफैले उहाँका सन्तान र उहाँका गाई वस्तुहरूले यही इनारको पानी पिए। येशूले तिनलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हुनेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भनी तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र त्यो अहिले तिमीसँग छ त्यो तिम्रो पनि होइन। तिमीले यो साँच्ची नै भनेकै हौ।
त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुशलेम हो। यीशुले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरूले आराधना गर्छौ सो जान्दैनौ, हामी जे आराधना गर्छौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेको छ, त्यो बेला अहिले नै हो, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तो आराधकलाई नै पिताले खोज्नुहुन्छ। परमप्रभु परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्नेहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। मेरो प्रिय, हामीले देखिसक्यौँ 4देखि 24मा। अनि उहाँ के भन्छ, आराधना गर्ने हुनुहुन्छ। यूहन्ना 4 अध्यायमा येशूको पिताको हृदय कस्तो छ भनेर प्रकाश पार्नुहुन्छ। यो खण्डमा उहाँ कुवामा एक स्त्रीसँग कुराकानी गर्दै हुनुहुन्छ। तिनी स्त्रीको 5बाट विवाह भइसकेको थियो र तिनी वर्तमानमा समेत अर्को कुनै पुरुषसँग विवाह नै नगरिकन त्योसित सहवास गरिरहेकी थिइन्। तिनी मानव प्रेम, शारीरिक इच्छा पूर्तिमा सन्तुष्टि खोजिरहेकी थिइन्। प्रभु आफ्नो अनुग्रहमा परमेश्वरको सम्पूर्ण वचनमा अचम्मको सत्य प्रकट गर्नको लागि त्यो स्त्रीलाई छान्नुहुन्छ। तिनले किन 5वटा विवाह गरिन् त्यसको कारण अहिले आफ्नो अनुग्रहमा देखाउनु भयो। तिनको हृदयको भित्री भागमा परिपूर्ण र सन्तुष्टिको स्रोत प्रभु स्वयं हुनुहुन्छ भनेर उहाँले त्यस स्त्रीलाई बताउनु भयो। ख्रिस्टमा मात्रै हामी पूर्ण छौँ। मेरो प्रियहरू, पूर्ण छौँ। कहाँ आराधना गर्ने हो, सामरिया या यरुशलेम, सो तिनले जान्न चाहिन्। प्रभुले तिनलाई एउटा नयाँ क्रान्तिकारी विचार दिनुभयो। साँचो आराधना भनेको अलग अलग भौगोलिक, अलग अलग ठाउँ, विभिन्नताका स्थानहरूमा आधारित छैन, तर हृदयको अवस्थामाथि निर्भर छ भन्ने कुरा तिनले थाहा पाएको प्रभु चाहनुहुन्थ्यो। हालेलुया। यस कारणले मेरो प्रिय, तिनलाई ख्रिस्टले पछि भन्नुभयो, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो। बेला आइरहेको छ, तर त्यो बेला के हो? अहिले नै हो, जब साँचो आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। केमा आराधना गर्नेछ? आत्मा र सत्यतामा आराधना गर्नेछ। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:23-24 आत्मा र सत्यतामा आराधना गर्नमा हामीलाई पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। मेरो प्रिय, उहाँ आत्मा र सत्यता हुनुहुन्छ। पवित्र आत्मा र के हुनुहुन्छ? सत्यता हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ अनि उहाँ सत्य हुनुहुन्छ। पवित्र आत्मा उहाँले हाम्रा आराधना र प्रशंसा येशूतिर लक्षित लिएर जानु भएको चाहनुहुन्छ। अनि यीशुतिर हामी फर्केको अनि हरेक उठ्दा बस्दा खाँदा पिउँदा हरेक कुरामा परमेश्वरको वचनको अनुसार गरेको पवित्र आत्मा चाहनुहुन्छ। अनि हामी तेजस्वी अंश बढ्दै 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 गएको अनि परमेश्वरको स्वरूपमा हामी बदलिँदै गएको, जसरी उत्पत्तिको समयमा परमेश्वरले आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा, परमेश्वरले आफ्नो ऊर्जाको शक्तिमा, आफ्नो महिमाको
पवित्र आदम र हावालाई राख्नु भएको थियो। जबसम्म उनीहरू जीवनको वृक्षको फल खाएर जीवनको रुखको बाटिकाको तल बसेका थिए, जबसम्म तिनीहरू महीबाट रहित भएका थिएनन्, जबसम्म तिनीहरूको जीवनमा पाप आएको थिएन, तिनीहरू परमेश्वरकै समान थिए, परमेश्वरकै बराबरी थिए, परमेश्वरकै छोरा थिए। त्यही कारणले बाटिकामा परमेश्वर स्वर्गबाट खुरुक्क उत्रेर तल्लो माथिल्लो लिफ्टबाट तल झरे जसरी परमेश्वर आएर ठक्क झरेर आदम अनि हावासित परमेश्वर सङ्गति गर्नुहुन्थ्यो। मेरो प्रिय, परमेश्वरको त्यही इच्छालाई पुरा गर्नुको लागि पवित्र आत्मा हरेक विश्वासीलाई दिएको छ। त्यही कारणले आज पवित्र आत्माको उल्लङ्घन गर्ने व्यक्तिले चाहिँ कहिले पनि क्षमा पाउँदैन भनेर यीशु मसीह स्वयंले भन्नुभयो। किनभने लेखेको छ गिन्ती 23:19 परमेश्वर कहिले पनि 19:19 कहिले पनि परमेश्वर के बोल्नुहुन्न, झुट बोल्नुहुन्न। त्यसै कारण हाम्रा मण्डलीका के भन्छ, त्यसै कारण हाम्रो मण्डलीमा सभाहरूमा तथा व्यक्तिगत आराधनाका लागि पनि पवित्र आत्माको अभिषेकको निम्ति प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। जसरी हामी कोही सभामा, कोही मिटिङमा, कोही के भन्छ काम गर्छौँ भनेदेखि त्यो अलिकति होइन, तर हामीले घन्टौँ पवित्र आत्मासित प्रार्थना गर्ने, परमेश्वरको इच्छा के हो सोध्ने अनि उहाँलाई आराधना चढाउने कुराहरू छ। कतिलाई परमेश्वर बोल्नुहुन्छ, कतिलाई नबोले तापनि परमेश्वरको इच्छा नै तपाईँको इच्छा अनि तपाईँको इच्छा नै परमेश्वरको इच्छा बनाइदिनुहुन्छ। तर मेरो प्रिय, ज्ञान र बुद्धि छ भन्दै, बाइबल जान्दछु भन्दै हामी त्यत्तिकै हामी गर्छौँ भने चाहिँ पवित्र आत्माको के भन्छ, हामीले अभिषेक र पवित्र आत्माको सहभागिता र पवित्र आत्माको के भन्छ अगुवाई चाहिँ हामीबाट हटिसकेको हुन्छ। अनि त्यही चाहिँ दाउदले व्यभिचार गरे बेसेबासित फेरि पनि चाहँदैनथे कि पवित्र आत्मा परमेश्वरले लगेको। त्यस कारणले सबै कुरा जे भए पनि होस्, सबै संसार मेटिएर गएको होस्, मेरो राजपाठ पनि मेटिनु भयो भने मेटियोस्, जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, मैले पाप गरेँ, हे प्रभु मेरो भित्रबाट जो पवित्र आत्मा दिनुभएको छ, जो पवित्र आत्माले म यरुशलेमको तम्बुमा तपाईँको सन्दुकको अगाडि धेरै याजकहरूलाई अभिषेक याजकहरूलाई राखेर धेरै आराधना र तपाईँको धेरै भजनहरू मैले लेखेको छु, धेरै भजनहरूमा मैले आनन्द र तपाईँको गुप्त गुप्त कुराहरू पाएको छु, मैले त्यहाँ परमेश्वरको पुत्रलाई पाएको छु भनेर उहाँले सबै थाहा थियो दाउदलाई। यो कुराहरू सबै दाउदलाई थाहा थियो। त्यस कारणले व्यभिचारमा त गिर्यो, अब के गर्ने, मेरो भित्रबाट चाहिँ म अशुद्ध भएछु, म त व्यभिचारले मलाई अशुद्ध पारेछ, व्यभिचारले मलाई धेरै नै खतम पारेछ, म बर्बाद भएछ। त्यो पनि मैले व्यभिचार पनि गरेछु, मैले हत्या पनि गरेछु, मैले झुट पनि बोलेछु, मैले दुष्कर्म पनि गरेछु भनेर सबै थाहा भयो उसलाई। अब के गर्नु, अब के गर्नु सक्छु म, हे प्रभु सबै कुरा त भइगयो, तर एउटा कुरा चाहिँ नहोस् है, त्यो चाहिँ पवित्र आत्मा लिएर मबाट नलैजानुहोस् है भनेर भन्यो। मेरो प्रिय, पवित्र आत्मासित हिँड्ने मान्छेलाई थाहा छ कि पवित्र आत्मासित हिँड्ने मान्छेलाई थाहा छ कि पवित्र आत्माको मूल्य चाहिँ के हो। त्यस कारणले मलाई पनि पवित्र आत्मालाई पत्ता लगाउनु धेरै गाह्रो छ, पवित्र आत्मा को हुनुहुन्छ भनेर। मैले पनि पवित्र आत्माको बारेमा जान्नु सकेको छुइनँ, अझै म पनि सिक्दैछु मेरो प्रिय, अझै सिक्दैछु। तर जेसुकै होस्, तपाईँहरूको जीवनमा परमेश्वरले आफ्नो हिसाबले, एलोहिम परमेश्वरले आफ्नो शक्तिले, शालोम परमेश्वरले आफ्नो शान्तिको द्वारा, आफ्नो विश्रामको द्वारा तपाईँमा अभिषेक र सामर्थ, ज्ञान र बुद्धि, जीवन र सत्य बाटोमा डोर्याउनु भएको होस् भनेर मेरो यही प्रार्थना र बिन्ती छ। यस कारणले अभिषेकको निम्ति हामी प्रार्थना गर्नुपर्छ। अब हामी पवित्र आत्माको नजिकै आउँ र उहाँलाई नयाँ किसिमले के गरौँ मेरो प्रिय हो, अनुभव गरौँ। किनभने पृथ्वी र स्वर्गमा उहाँ सर्वश्रेष्ठ आराधना चलाउने र चालक हुनुहुन्छ।
भनेर पवित्र आत्माको आत्मा अनि सत्यता भनेको चाहिँ त्यही हो। परमेश्वरको आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। सत्य कुरा प्रकट गर्ने सत्यको आत्मा पनि उही हुनुहुन्छ। अनि सत्य चाहिँ यीशु मसीह हुनुहुन्छ। बाटो सत्य जीवन हो भनेर चिनाउने पनि पवित्र आत्मा नै हुनुहुन्छ। त्यसकारण हाम्रा सबै अपराध के भन्छ अपराधहरू क्षमा गरेर ख्रिस्टले हामीलाई जो वरदानको रूपमा दिनुभएको छ, पवित्र आत्माको इच्छा अनुसार हामीले जो पाएका छौँ, सबै आराधना सेवकाईहरू सङ्गतिहरू र भजन गाउनमा अगुवाई गर्ने सबै व्यक्तिहरू पवित्र आत्माको नियन्त्रणमा हुनुपर्छ मेरो प्रिय। यसो भएपछि हाम्रा सभाहरूमा, हाम्रो कलिसियामा, हाम्रो चर्चमा, हाम्रो घरेलु चर्चमा जहाँ 1, 2, 3 हामी भेला हुन्छौँ, त्यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको सामर्थ्यका साथ काम गर्नुभएको हामी देख्न सक्छौँ अनि देख्नेछौँ। यदि हामीले यो कुराहरू आराधना आत्मा अनि सच्चाइले गर्नुको लागि मैले हिन्दीमा कसरी बताएको छु भने त्यसमा धेरै मैले स्पष्ट गर्ने कोसिस गरेको छु। तर त्यति पनि म स्पष्ट किन गर्नु सक्दिनँ भनेदेखि मेरो प्रिय, आज म बाइबल थियोलोजिकल गरेर मैले 4 साल 5 साल ट्रेनिङ गरेर अनि त्यहाँदेखि म बिए पास गरेको अनि ठुलो बिएड गरेको व्यक्ति होइन। मैले चाहिँ कहिल्यै पनि स्कुल नदेखेको व्यक्ति अनि त्यहाँदेखि म चाहिँ अयोग्य व्यक्ति, म चाहिँ एउटा अनाथ, म चाहिँ त्यागिएको व्यक्ति अनि म चाहिँ एउटा परदेशी व्यक्ति। अनि पटना बिहारमा चाहिँ मैले प्रभुलाई पाएर अनि प्रभुलाई पाइसकेपछि चाहिँ मैले नयाँ जीवन पाएर अनि नयाँ जीवन पाइसकेपछि म सेवा गर्छु प्रभु तपाईँको। तपाईँ त कति राम्रो र कति महान अनि मलाई स्वर्ग दिने परमेश्वर पो हुनुहुँदो रहेछ। तपाईँ त मेरो पापको निम्ति गाडिनु भएछ, तपाईँ मेरो पापको निम्ति मारिनु भएछ, तपाईँ मेरो पापको निम्ति खतम गरेर क्रुसमा टाँगेर तपाईँ त मेरो लागि पुनरुत्थान पनि हुनुभएछ। अनि तपाईँमा विश्वास गर्ने चाहिँ जीवन र पुनरुत्थान पाउँदो रहेछ। त्यही कुरा त मैले आजसम्म भेटेको थिइनँ, तपाईँले दिनुहुँदो रहेछ। म तपाईँको सेवा गर्छु पिता भनेर भने हुन्छ भनेर भन्नुभयो। तर त्यो बिचमा पनि धेरै मेरो अज्ञानताले गर्दा, मूर्खताले गर्दा अनि मेरो पापमय स्वभाव, पुरानो स्वभावले गर्दा म धेरैपल्ट गिरेँ, धेरैपल्ट लडेँ। तर मेरो प्रिय, आज लड्नु भएको छ, गिर्नु भएको छ भनेर नत्यागिनुहोस्। परमेश्वरले तपाईँलाई कहिले संसारले तपाईँलाई हेलित गर्छ, हेला गर्छ, तर परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। परमेश्वरले मलाई कहिले पनि त्याग्नु भएन अनि परमेश्वरले मलाई छोड्नु भएन। मलाई ज्ञानको आत्मा दिनुभयो, मलाई बुद्धिको आत्मा दिनुभयो। परमेश्वरले मै प्रभु हो भनेर ठुल्ठुलो चङ्गाई गर्नुभयो अनि परमेश्वरले ठुल्ठुलो कुराहरूलाई देखाउनु भयो। परमेश्वरले भविष्यवाणीहरू बोल्नु लगाउनु भयो। तर मेरो प्रिय हो, अगमबाणीहरू बोल्नु लगाउनु भयो। तर मानिसहरूले मेरो चाहिँ त्यो भविष्यवाणी अगमबाणीहरूलाई, मानिसहरूले त्यो सेवकाईहरूलाई, त्यो प्रचारकको वरदान, प्रचारकको एभेन्जलिस्टको वरदानहरूलाई मानिसहरूले देखेछन् अनि त्यहाँदेखि त्यो चाहिँ गलत युज गरे मानिसहरूले। तर परमप्रधान परमेश्वरले मलाई कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। मानिसहरूमाथि भरोसा नराख्नुहोस्, तर परमेश्वरलाई पक्रेर तपाईँको कलिसियाको पास्टर, तपाईँको बुजुर्गहरूसित अनि शिक्षकहरूसित सिक्दै अनि त्यहाँदेखि को सही सिकाउँदैछ, को गलत सिकाउँदैछ सिक्दै जानुहोस्। बाइबल पढ्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, आराधना गर्दै जानुहोस्, परमेश्वरको उपस्थितिमा बढ्दै जानुहोस्। अनि परमेश्वर नै बाटो अनि सत्य जीवन हुनुहुन्छ। अनि तपाईँ र हामीले जब यो पृथ्वी तलमा हामी जति दिन बस्छौँ त्यो सबै खतम भएपछि हामी त्यो स्वर्गको सिंहासनको गोलाकारको परमेश्वर जसरी यीशु मसीह स्वर्गमा चढ्नुभयो, यीशु मसीह हामी मृत्युको पछाडि पनि हामी पुनरुत्थान हुनेछौँ पवित्र आत्मामा। यदि हाम्रो मृत्यु भएन भने पनि हामी यही विश्वासमा रह्यौँ भने जब परमेश्वरको र्याप्चर हुनेछ हामी उठाइ लगिनेछौँ। मेरो प्रिय, हाम्रो विश्वास आशा चाहिँ यही हो अनि यसलाई चाहिँ हामीले पक्रेर राखौँ। त्यही कारणले परमेश्वरले कहिले पनि तपाईँ र हाम्रो साथमा गलत गर्नु हुँदैन। मान्छे स्वार्थी छ, मानिसमाथि भरोसा राख्ने श्रापित हुनसक्छ, तर परमेश्वरमा भरोसा राख्ने आशिषित हुनसक्छ, आशिषित हुन्छ। अनि त्यहाँदेखि परमेश्वरले तपाईँलाई कहिले छोड्नुहुन्न, कहिले धोका दिनुहुन्न अनि परमेश्वरले ज्ञान र बुद्धिले भरिदिनुहुन्छ अनि परमेश्वरले तपाईँलाई सबै कुराले निपुणता गर्नुहुन्छ अनि बिस्तारी बिस्तारी गर्दै हुनुहुन्छ।
तर प्रकाशित वाक्यमा यूहन्नाले लेख्छन्, त्यहाँनिर यस्तो दर्शन देख्छन्, त्यहाँ भनेको छ परमेश्वरको वचनले अनि ख्रिस्टको रगतले, मसीह यीशुको रगतले अनि हाम्रो गवाईले हामी विजय पाएर यो स्वर्गमा आएका छौँ भनेर भनेको छ। आज हामी परमेश्वरको वचनद्वारा, ख्रिस्टको रगतद्वारा, हाम्रो गवाईद्वारा जो तपाईँलाई परमेश्वरले दिनुभएको छ त्यसलाई बाँड्नु चाहिँ नछोड्नुहोस्। तपाईँ कति जान्नुहुन्छ, कति जान्नुहुन्न, त्यो मान्छेले के भन्छ के भन्दैन त्यो छोड्नुहोस्। तर तपाईँलाई जति परमेश्वरले दिएको छ त्यो इमान्दारीले नै 5 मिनटको 10 मिनटको किन नहोस् तपाईँ गवाई दिँदै जानुहोस्। ख्रिस्ट यीशुको रगतलाई स्मरण गर्दै जानुहोस्, परमेश्वरको वचन पढ्दै जानुहोस्। विजय तपाईँको हातमा छ, किनभने हाम्रो परमेश्वर यहोवा चाहिँ विजय दिने परमेश्वर हुनुहुन्छ। यहोशुलाई विजय दिनुभयो, तपाईँलाई पनि दिनुहुनेछ। आज परमेश्वरले शमसनलाई विजय दिनुभयो, लास्ट अन्धो भइकन पनि पापले अन्धकारमा गयो, उसलाई विजय दिनुभयो। अनि गिदोनलाई विजय दिनुभयो। परमेश्वरले धेरै पुरानो नियममा विजय दिनुभएको छ। त्यो विजय हामीले अगाडि हेर्नेछौँ। अनि अब हामी दोस्रो भाग खत्म गऱ्यौँ। पवित्र आत्माको 10वटा नामहरू, 10वटा कामहरू पनि खत्म गऱ्यौँ। अब तेस्रो भाग हामी पढ्नेछौँ। मेरो प्रियहरू, प्रभुको 7वटा आत्माहरू, त्यो प्रभुको परमेश्वरको 7 आत्माको बारेमा तपाईँलाई म प्रार्थनाको साथ बारिकीले सम्झाउने कोसिस गर्छु। अनि 7 आत्मा हामीलाई किन जरुरत पर्दो रहेछ, अनि 7 आत्माको चाहिँ काम के रहेछ, 7 आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ कि अलग्गै हुनुहुन्छ, अनि पवित्र आत्माको 9वटा वरदान र 7 आत्मामा के अन्तर छ, यो सबै कुरा तपाईँको सम्मुख म पवित्र आत्माको प्रेरणाको द्वारा म राख्ने कोसिस गर्छु। बाँकी सम्झाउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। किनभने म चाहिँ अहिले पनि म अयोग्य व्यक्ति हो, तर परमेश्वरको ख्रिस्टको रगतले धोएर अनि पवित्र आत्मा मेरो भित्र आउनु भएर मलाई योग्य बनाउनु भएको हो। अनि अब म चाहिँ क्रुसमै ख्रिस्टसित टाँगिए, मरिए, तर म भित्र जिउने चाहिँ मसीह यीशु हुनुहुन्छ। त्यस कारणले म मसीह यीशुको गुणगान र मसीह यीशुको कुराहरू तपाईँको सम्मुख पुर्याउन चाहन्छु। प्रेज द लर्ड। जय मसीह। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। पिता परमेश्वरको प्रेम, पुत्र परमेश्वरको अनुग्रह अनि पवित्र आत्मा परमेश्वरको सहभागिता तपाईँहरूको जीवनमा परमेश्वर यीशु मसीहको आगमनसम्म, र्याप्चरको दिनसम्म बनिरहेको होस्। येशूको नाममा आमेन, आमेन।